थाकापन्जा तिन छोड्नुको कारण विभिन्न भनिन्छ, दीपक राज गिरीले निकाले अरे, अथवा दीपक राज गिरीले स्क्रिप्ट हेर्न दिएनन्, कलाकारले स्क्रिप्ट हेर्नुपर्छ, कतै थाहा नपाएकन किन एक्टिङ गर्ने, यी कुराहरू छ ठ्याक्कै यसलाई क्लियर बनाइदिनुहोस्। खास छक्कापन्जा तिनको ब्यानरबाट बाहिर निस्कनु कारण के थियो? झुट बोल्यो, झुट बोल्यो अब भाइ, अब साँचो बोल्दा पनि झुट बोल्यो, आँखाबाट थाहा हुन्छ, आँखा लाटो हुँदा चाहिँ झुट बोल्यो। मेरो पर्सनल लाइफको मसँग त डराउँछ प्रेमको बारेमा कुरा गरेर। मेरो हुनुहुन्छ, उहाँको नाम हुनुहुन्छ ललिता श्रेष्ठ, होइन? अब फ्यामिलीलाई भन्न गाह्रो छैन कि, फ्यामिलीको नाम भन्न होइन, यसमा लुकाउनु पर्ने कुरै छैन। मैले त तपाईँले अघि के भन्नुभएको थियो, अहिलेसम्म प्रेममा परेको छ कि छैन, यताउता प्रेममा त किन नपर्नु र भनेर पो भने त उमेर दाई जस्तो देखिन्छु मैले, निराजन दाई भन्छु खास, म भाइ हो भने पनि अब उमेर होइन, काममा पनि सिनियर, अनि काममा पनि सिनियर, अनि उसमा उमेरमा पनि सिनियर हुनु, उमेरमा पनि हो दाई, आशीर्वाद दिनु टिनेजको मान्छेलाई। अ कम्प्लिट आर्टिस्ट वे म्यागजिन, यो हो artistkhabar.com। नमस्कार, अनि आर्टिस्ट खबर हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत गर्छु। म गोपी कृष्ण, र आज हामी पनि फरक ठाउँ अनि फरक आर्टिस्टसँगै छौँ। आज हामी काठमाडौँबाट अलिक टाढा छौँ, बनेपामा आएका छौँ। बनेपामा आइरहँदाखेरि दुईजना आर्टिस्टसँगै हुनुहुन्छ, दुईजना जल्दा बल्दा हिरो। वेलकम टु आर्टिस्ट खबर। थ्याङ्क यू सो मच। मैले नाम भनिनँ, पुष्पल खड्का, त्यसै गरी निराजन प्रधान। यी अहिले विशेष त यो अहिले जनाउँछु पहिला है, हातमा अवार्ड छ, अनि कहाँ छौँ हामी यो भनिरहँदाखेरि सुन्दरा देवी सन्देश म्युजिक अवार्डमा। ओके, फेरि के पाउनुभयो भन्ने कुरा हुन्छ होइन, हिरो भनिरहेँ मैले, फिल्मी अवार्ड त होइन, म्युजिक अवार्ड भइसकेपछि म्युजिक भिडियो सम्बन्धीका दुईजना हिरो हुनुहुन्छ, एकजना बेस्ट मोडल र एकजना पब्लिक चोइस मोडल। दुइटै मोडल हो, उत्कृष्टै हो। त्यो बेस्ट मोडल भएको पनि पब्लिकले रोजरै भएको हो, पब्लिकले माया गरेरै भएको हो, त्यही भएर दुइटैको एउटै जस्तै जस्तै हो भन्दा हुन्छ होइन त। दुईजनालाई बधाई छ, थ्याङ्क यू सो मच। ओके, म्युजिक भिडियो सँगसँगै चलचित्र क्षेत्रको कुराकानी पनि हुन्छ, किनकि इन्ट्री मारिरहनु भएको छ पछिल्लो समयको चलचित्र मङ्गलमबाट, खुबै तारिफ पाउनु भएको छ पुष्पलजीले। यतातिरको पनि इन्ट्री थियो प्रेमालयतिर, फेरि के गरेर हात निकाल्नु भएको छ, किन हो कसो हो यो कुरा गरौँला, पहिला म्युजिक भिडियोतिर जाउँ। म्युजिक भिडियो कति पुगेछ तपाईँको आज यसरी अवार्ड पाइरहँदा? 250-300 चाहिँ पुग्यो। अनि कतिवटा जति अवार्ड थापिएछ ठ्याक्कै बेस्ट मोडलमा? यसमा चाहिँ मेरो अलि स्पेसल्ली फरक इमोसन छ यो अवार्डमा, किनभने त्यति अवार्ड भयो तर नोमिनेसनमा पनि प्रायः जस्तो सबै अवार्डहरूमा नोमिनेसन पर्छ, तर मैले पहिलोपटक चाहिँ मैले बेस्ट मोडल अफ द इयर चाहिँ पाएको छु। 250-300 पिरियडमा गएर पहिलोपटक त्यति समय कुर्नु पऱ्यो मैले, होइन, थ्याङ्क यू सो मच। तर दर्शकहरूको माया कहिले घटेको थिएन मेरो लागि, र स्पेसल्ली थ्याङ्क यू सुन्दरा देवी सन्देश म्युजिक अवार्डलाई। यत्रो धेरै गीतमा आज यो गीत कस्तो रहेछ त, थोरै गीत अनि त सिचुएसनहरू भनिदिनु किन आज होइन, गीत चाहिँ काली भनेको छैन मैले भन्ने गीत थियो, अनि हाम्रो टिमले चाहिँ निकै मेहनत पनि गरेका थियौँ, र गीत अनुसारको र जुन चाहिँ नोमिनेसन अनुसारको जुन चाहिँ अवार्ड थियो त्यो चाहिँ भित्रभित्र अलि डाउट थियो सायद मैले पाउँछु कि भनेर, अनि तर पाउन चाहिँ पाएँ, हाम्रो टिमको मेहनतकै फल हो यो चाहिँ। ओके, अब बेस्ट मोडल भन्ने बित्तिकै सबैले छानिन्छ, पब्लिक भन्ने बित्तिकै पब्लिकले चोइस गरेर भन्ने भयो, यदि चाहिँ बढी तपाईँलाई भन्दा बढी तपाईँलाई पब्लिकले रुचाएको क्या? होइन, दुवैजनालाई रुचाएको हो, होइन, अझै भन्नुपर्दा जे होस् पब्लिकले धेरै साथ दिनुभएको छ। तपाईँलाई भन्दा मलाई धेरै मन पुरायो टाइप भयो, त्यस्तो छ, त्यस्तो छैन, त्यस्तो छ कि मैले अघि पनि भने दुईजनाको बराबरै हो, किनकि बेस्ट मोडल भनेको पनि रुचाएर मात्रै आउने हो, जुरीले मात्रै रुचाएर पनि हुँदैन, गीत राम्रो त अवश्य हुनैपर्छ, एक्टिङ राम्रो हुनुपर्छ, सबै कुरा राम्रो बन्न पुग्यो। तपाईँको चाहिँ कति पुगेछ खास गीत? यति उति भन्ने त थाहा छैन, जस्ट 500 क्रस नै छ। गॉड, 500 उसको भन्दा बढ्ने हो, को भन्दा? मेरो भन्दा धेरै, उसको पनि धेरै जस्तो लागिरहेको छ, म भन्दा सिनियर पनि हो नि त, फेरि म आउँदाखेरि 2-3 वर्ष उहाँको भइसक्यो सिनियर हो। उमेरमा चाहिँ को हो खास सिनियर? उमेरमा चाहिँ म दाई जस्तो देखिन्छु, मैले निराजन दाई भन्छु खास, म भाइ हो भने पनि अब उमेर हिसाब होइन, काममा पनि सिनियर, अनि काममा पनि सिनियर, अनि उसमा उमेरमा पनि सिनियर हुनु, होइन, उमेरमा पनि हो, आशीर्वाद दिनु। टिनेजको मान्छेलाई बुढो मान्छे भएर उहाँको यो पछाडिबाट ब्याकग्राउन्ड म्युजिक आयो, ब्याकग्राउन्ड म्युजिकमा 35 बोलिरहेको छ, होइन, उहाँको अहिले 25 होला, कस्तो राम्रो ठ्याक्कै मिलाएको, म फेरि 21 हो नि त, दुवैजनाको ब्याकग्राउन्डको मिल्छ कि जस्तो लागिरहेको छ,
इट्स ओके, जोसुकै होस् राम्रो होस्, अझै दसौँ वर्ष बिसौँ वर्ष तिसौँ वर्षसम्म यत्तिकै भइरहनुहोस्, हाम्रो क्यामेरा त्यो छ होइन। थ्याङ्क यू सो मच, थ्याङ्क यू। भनिदिँदाखेरि अब प्रेमको कुराहरू पनि आउँछ होइन, एकै 20-21 वर्षका ठिटाहरूसँग खासै लभ परेको छैन कि कसैसँग, के छ खास? खै पऱ्यो होला, पऱ्यो होला भन्नु पऱ्यो, पऱ्यो होला छ, परेको छ, किन नहुनु होइन। हामी मनुष्य प्राणी जो पऱ्यो होइन, फिलिङ्स हामी मनुष्यमा मात्र होइन कि हरेकमा हुन्छ होइन, अर्कैमा फिलिङ्स भएपछि अर्कैसँग माया प्रेम त भइहाल्छ होइन। अब यति हो, जीवन बिताउनेसँग माया प्रेम छुट्टै हुन्छ र अर्को माया प्रेम थाहा हुँदैन बेहु नहुँदासम्म, त्यस्तै हो। मैले त्यसमा फेरि प्रतिप्रश्न गर्न खोजिरहेको छु तरिकाले दिएको हो, उहाँले बुझ्नुभयो, हजुरले बुझ्नुभयो, मैले त्यहाँ फेरि प्रतिप्रश्न गर्छु, पुरै बुझिन सकिनँ मैले, छु मात्रै भन्नु हो तर कोसँग छु फेरि घुमाइ फिराइ भए छैन जस्तो पनि लाग्छ होइन, उहाँको कुराकानी गर्दा यता क्लियर गर्नु पर्यो, क्लियर गर्नु पर्यो के चाहिँ छु ढुक्क प्रेम ढुक्क चिन्दामा के फरक पर्छ, तपाईँ मायामा हुनुहुन्छ भने माया गर्ने मान्छे होइन होइन, मेरो हुनुहुन्छ, उहाँको नाम हुनुहुन्छ ललिता श्रेष्ठ होइन। अब फ्यामिलीलाई भन्न गाह्रो छैन कि, फ्यामिलीको नाम भन्नु होइन, यसमा लुकाउनु पर्ने कुरै छैन, मैले त तपाईँले अघि के भन्नुभएको थियो, अहिलेसम्म प्रेममा परेको छ कि छैन, यताउता प्रेममा त किन नपर्नु र भनेर पो भने त बाहिर नलाउनुहोस् हाम्रो यति भनेपछि त अब ढुक्क भयो नि त दर्शकको लागि, पहिलो पटक मिडियामा बताइदिइरहेको छु, पहिलो पटक मिडियामा नाम खुलेको छ होइन, तपाईँको यात्रा धेरै माथि जाओस्। ओके, अब यतातिर जाउँ, हजुर पहिला तपाईँले फोन खोज्दैन उहाँ मेरो पर्सनल लाइफको मसँग त डराउँछु प्रेमको बारेमा कुरा गरेर लात्ताले हान्दैछ, अलिक बढी थाहा छ कि भनेर त्यही भएर लात्ताले हान्दैछ यहाँ, नभन्नु नभन्नु भनेर नभन्नु त साथीहरू फ्यानहरूले त एउटा कामको एप्रिसिएट गर्नुहुन्छ, त्यही तरिकाले माया गरिराख्नु भएको छ, त्यो रेस्पोन्स चाहिँ राम्रो आइरहेको छ, एकदम सेलेक्टेड चाहिँ मेरो सहयात्रा लाइफको लागि चाहिँ यही नै हुनसक्छ भनेर चाहिँ अझै मैले चुज गर्नु झुट बोल्यो अब भाइ, अब साँचो बोल्दा पनि झुट बोल्यो, आँखाबाट थाहा हुन्छ, आँखा लाटो हुँदाखेरि झुट बोल्यो। ओके ल ठिक छ, अहिले छैन भनेर बुझिदिउँ ल, उहाँले भनिसकेपछि ओके, अब चलचित्र मङ्गलमको कुराकानी गर्छु एकछिन, डाउट पो लाग्न थाल्छ कि मलाई किन कतै चलचित्र मङ्गलम के भन्नुहुन्छ ल टपिक चेन्ज है, म्युजिक भिडियोबाट अलि पर, अब चलचित्र मङ्गलममा भन्छु भनेको, चलचित्र मङ्गलमको एक्टिङ धेरैले मन पराउनु भयो, तारिफ यति धेरै, अनि अवार्ड पनि पाउनुभयो कि नै चलचित्रको सम्बन्धी पाइसक्नु भएको छ र अन्य पाउने पनि क्रममा होला नि, अवार्ड भइरहन्छन् अहिले पनि, अवार्ड मिस यो त म्युजिक भिडियो भयो, फिल्मको पनि पाउनुहुन्छ, गीत पनि त्यसै राम्रो थियो होइन, मङ्गलमको गीत राम्रो थियो, चलचित्रको एक्टिङ राम्रो, ओहो अब चाहिँ अरू अफरै अफर आउने भयो है सोलाई भन्ने कुरा थियो, कतिको अफर आएको छ त्यो कामले गर्दाखेरि? मङ्गलम पछि चाहिँ मेरो फिल्म करियरको यात्रा पनि एउटा टर्निङ पोइन्ट बनेको छ, किनभने कामलाई जसरी एप्रिसिएट गरिदिनु भएको छ दर्शकहरूले, त्यसरी नै हाम्रो मेकरहरूले पनि जज गरिदिनु भयो, त्यही अनुसारको फिल्महरू पनि ब्याक टु ब्याक आइरहेको छ, फिल्मको नाम चाहिँ खुलाउन मिल्दैन तर फिल्म चाहिँ अन द वे गइरहेको छ। अब फिल्मकै कुराकानी गर्दाखेरि भर्खरै मैले सुरुमा भनेको थिएँ चलचित्र प्रेमालयका हिरो भनेर पुरा न्युज आयो, सबैले बधाई दिए, दर्शकले पनि बधाई दिनुभयो, अहिले फेरि छैन अरे यो अलि खल्लो पनि हुन्छ दर्शकको लागि चाहिँ, यतापट्टि फेरि छक्का पन्जाको अर्को सिरियलमा आउँदै सिरिजमा आउँदै हुनुहुन्छ भन्ने कुरा आएको थियो, छक्का पन्जा 3 अहिले फेरि छैन अरे, पहिला यतातिर सोध्न चाहन्छु, दुवैको प्रश्न हुन्छ र सत्य सत्य भनिदिनु होला, प्रेमालयमा नहुनुको कारण के थियो? होइन यस्तो हो, विगतका 8 मैले प्रेमालयलाई टाइम दिएको थिएँ होइन, बिचको मैले कति प्रोजेक्टहरू गर्न पाइनँ पनि होइन, उहाँहरू अझै पनि अन्यलमा हुनुहुन्छ, सुटिङ कहिले गर्ने के गर्ने होइन, त्यही कुरा फाइनल गर्न नसकेपछि मैले चाहिँ सोच्न थालेको आई हेभ टु मुभ अन भनेर होइन, किनकि मैले धेरै प्रोजेक्टहरू छोडिसकेको थिएँ, त्यही भएर कारण त त्यति मात्र हो, खासै अरू त छैन होइन, त्यही हो, मैले अब धेरैको मन पनि दुखाएँ होला त्यसको लागि, अब कतिले प्रेमालय वेट गरेर बस्नु भएको थियो होला होइन, त्यसको लागि म हृदयदेखि नै आम सो सरी भन्न चाहन्छु होइन, र सुन म कुनै मुभीमा आबद्ध पनि हुन्छु होला होइन, त्यसको जानकारी चाहिँ म पछि नै गराउँछु, दिस बिग सरप्राइज, चाँडै नै मुभीमा देख्न पाइयोस् तपाईँलाई, म्युजिक भिडियोमा देखिरहेका होइन, अब फिल्ममा देख्दा एक्टिङ कस्तो होला त्यो देख्न पाइन्छ, लिपसिङ मात्रै होइन, अब चाहिँ
यो भनिरहँदाखेरि चलचित्र अथवा कुनै पनि कलाकारहरू कन्ट्रोभर्सीमा पर्न चाहिँ चाहँदैनन्, सकेसम्म यस्ता कुराहरू बोल्न चाहँदैनन्, तर थोरै बोल्नुपर्छ आज प्रसादजीले। छक्कापन्ध तिन छोड्नुको कारण विभिन्न भनिन्छ, दीपक राज गिरीले निकाले अरे, अथवा दीपक राज गिरीले स्क्रिप्ट हेर्न दिएनन्, कलाकारले स्क्रिप्ट हेर्नुपर्छ, कतै थाहा नपाएकन किन एक्टिङ गर्ने, यी कुराहरू छ। ठ्याक्कै यसलाई क्लियर बनाइदिनुहोस्, खास छक्कापन्ध तिनको ब्यानरबाट बाहिर निस्कनु कारण के थियो? खास म यो टिमसँग दिपा दिदीले फोन गर्नुभएको थियो, जब उहाँले कुरा गर्नुभयो एकदमै एक्साइटेड थिएँ म, अझै पनि छु र त्यतिखेर पनि थिएँ काम गर्नलाई, किनभने एउटा वान अफ द इस्टाब्लिस ब्यानर हाम्रो नेपाली फिल्म इन्डस्ट्रीको होइन, त्यो टिममा आबद्ध हुन पाउँदाखेरि र उहाँहरूसँग स्क्रिन सेयर गर्न पाउँदाखेरिको म आफूलाई एउटा लक्कीली पनि फिल गरिरहेको थिएँ, तर अकस्मात अब बिचमा चाहिँ केही कुराहरू मिलेन, त्यही नै अब सबै प्रोजेक्टहरूमा चाहिँ कुरो मिल्छ। मैले भर्खर भने नि, त्यस्तो समाचारमा आएको कुराहरू तपाईँले बाइट बोलेकै कारणले आयो होला नि त, स्क्रिप्ट पढ्न नदिएकै कारणले तपाईँले छोड्नु परेको? खास स्क्रिप्ट होइन, मैले चाहिँ मेरो पार्टको सिनहरू चाहिँ मलाई प्रोभाइड गरिदिनुहोस् न, अनि त्यो सिनहरू के छ कस्तो छ म एकचोटि आफ्नो क्यारेक्टरलाई आफ्नो ड्रेसअप गेटअप दिएर केही तरिकाले, एक त मेरो गेस्ट रोल थियो अनि त्यसमा चाहिँ एउटा छुट्टै नोटिसेबल केही मार्क गर्न सकिन्छ क्यारेक्टर वाइज भनेर चाहिँ मैले त्यो पार्टलाई डेभलप गर्नलाई चाहिँ मागेको थिएँ। उहाँहरूले चाहिँ अब अहिलेसम्म कुनै पनि कलाकारहरूलाई हामीले त्यसरी दिने गरेका छैनौँ अनि स्पोर्टमा आएर छलफल गरौँलाई नि भन्नुभयो, अनि ममा त्यो त्यसरी डाइरेक्ट स्पोर्टमा गएर चाहिँ त्यति कन्फिडेन्ट चाहिँ बिल्डअप गराउन सक्छु जस्तो लागेन, किनभने डाइरेक्ट स्पोर्टमा गएर चाहिँ मैले कसरी क्यारेक्टरमा चाहिँ वर्कआउट गर्ने, होमवर्क पनि मैले केही गर्नुपर्छ भनेर अहिले सुरुमा आर्ट गरिनँ मैले त्यति अरू। तपाईँले अब जस्तो चलचित्रको हामी शुभ मुहूर्तको विषयमा पनि बोल्दाखेरि तपाईँ बोलिरहँदाखेरि छायामा पर्नुहुन्छ कि भन्ने सञ्चारकर्मीहरूको प्रश्नमा तपाईँले भन्नुभएको थियो म छायामा पर्दिनँ भन्नुभएको थियो कि, अनि त्यतिखेर पनि तपाईँले मोटामोटी त केही कुरा गरिएको थियो होला नि, त्यतिखेर भन्नुभएको थियो होला अथवा त्यो ब्यानरमा इन्भल्भ हुँदै गर्दाखेरि त सोच्नुभयो होला नि यी कुराहरू त? होइन, म छायामा पर्छ पर्दैन भने कुनै पनि कलाकार कुनै पनि फिल्ममा छाया पर्दैन, यदि उसको पर्फर्मेन्स लो छ र जति दिनुपर्ने हो त्यति आउटपुट दिन सकेन भने पक्कै पनि त्यो कलाकारले आफ्नो कमजोरी स्वीकार्नुपर्छ र दर्शकहरूले छायामा पऱ्यो भन्ने हो, किनभने अब त्यो एउटा मल्टी स्टारर मुभी हो, एज एन एक्टर चाहिँ म एउटा गेस्ट रोलको रूपमा थिएँ, म लिड रोलको उसमा थिएन, अब त्यो जुन चाहिँ हाम्रो सिक्वेलहरू छ छक्कापन्जाको त्यसमा चाहिँ उहाँहरूको छुट्टै डिमान्ड छ, दर्शकहरूले छक्कापन्जा भन्नासाथ अरू कलाकारहरूलाई खोज्नुभन्दा अगाडि दीपक दाईहरू हाम्रो केदार दाईहरू उहाँहरूलाई नै खोज्नुहुन्छ दर्शकहरू, किनभने त्यो उहाँहरूको सिक्वेल हो, एउटा हाम्रो कमेडी जनराको चाहिँ इस्टाब्लिस गर्ने ब्यानर नै उहाँहरू नै हो, अनि त्यसमा चाहिँ म छायामा पर्छु भन्ने डर चाहिँ पक्कै पनि थिएन होइन, मैले क्यारेक्टर चाहिँ त्यो प्रेस शुभ मुहूर्तमा भनेको थिएँ, मैले क्यारेक्टर यस्तो छ, यो क्यारेक्टरमा चाहिँ काम गर्न पाउँदा म खुसी छु र यो क्यारेक्टरलाई चाहिँ मैले जति सुने त्यति ठिक छ भने, तर मैले धेरै डिटेलमा चाहिँ त्यति सुनेको थिइनँ, किनभने एक दिन अगाडि मात्रै बेलुका मैले साइन गरेर चाहिँ एडभान्स लिएको थिएँ होइन, पक्नु न भन्नु दस मिनटको प्रोग्रामलाई अनि एक दिन अगाडि मात्र मैले एडभान्स लिएर गएको थिएँ, क्यारेक्टर धेरै खुलेको थिएन अनि पछि सिनबाट थाहा भइहाल्छ नि भन्ने थियो, पछि थाहा नहुँदाखेरि चाहिँ अनि मैले कम्फर्ट फिल गर्नु। म यो विषयलाई धेरै लम्बाउन चाहन्न, सर्टकटमा क्वेसन एन्सर गरौँ है, यो जस्तो भन्नु भने यतिसम्म सुनेको थिएँ भन्नुभएको थियो, खास के कस्तो लभर बोय हुनुहुन्थ्यो अथवा के थियो त्यो भन्दाखेरि, दीपकराज गिरीले थोरै त भन्नुभयो होला नि तपाईँलाई? क्यारेक्टर खुलाउन मिल्दैन होइन, जति सुने मैले एकदम डिटेलमा चाहिँ सुनेको थिइनँ त्यतिखेर, केही हदसम्म चाहिँ यो छ है भन्ने चाहिँ र यो खालको यो छ मात्रै भन्नुभयो, अनि तर सिन वाइज चाहिँ यो छ यहाँ सिन छ डिटेलमा त्यो चाहिँ सुन्न पाएको थिइनँ मैले। अनि पछि निस्किने बेला अब के भयो, दीपकको सिन थियो एउटा गीत थियो त्यो एज अ गेस्ट रोल चाहिँ मैले त्यो प्ले गर्न पाउँदाखेरि म त्यो टाइममा राम्रै खुसी थिएँ म। भनेपछि तपाईँ त्यहाँको भूमिकाहरूको खुसी थियो, जस्ट तपाईँले वर्क आउट जस्तो अब घरमा बसेर केही एक हप्ता अगाडि अथवा दस दिन पछाडि मात्रै अगाडि मलाई कथा पाएको भए पनि हुन्थ्यो भन्ने होइन, मेरो पार्टको आफ्नो मात्रै होल स्क्रिप्ट पनि मैले मागेको छैन, खालि मेरो पार्टको सिनहरू मात्रै भन्न खोजेको थिएँ, त्यो कुराहरू भयो। वर्कसपमा बोल्यो हुन चाहनुहुन्थ्यो तपाईँ चाहिँ त्यति हो? हजुर, त्यो ममा आफ्नै लागि मेरो क्यारेक्टरलाई मैले नै डेभलप गर्नुपर्छ भनेर चाहिँ सोचेको थिएँ। ओके, यो कुरा यिनी गरौँ अहिले है, अब कुरा क्लियर भइसकेको छ यति भइसकेपछि, अब दुवैजना चलचित्र छोडेर दुवैजना आउने भनिरहँदाखेरि अहिले भनिरहनु भयो तपाईँले केही चलचित्रमा आउने क्रममा छु होइन, त्यस पछाडि पनि अब भन्न मिल्ने कुराहरू जस्तै यसको कथामा आउँदैछु अथवा योसँग आउँदैछु अब नयाँमा नयाँमा त अफकोर्स अफकोर्स आई विल डु त्यो एकदमै लभ स्टोरी मुभी होइन, सुरुमा चाहिँ
त्यही त्यही लभ स्टोरीकै कुरा भइरहेको छ भनौँ मैले तपाईँलाई तपाईँको स्क्रिन सेयर गर्नुमा इट्स नट फिक्स्ड सक्नुहुन्न इट्स ओके भन्न मिल्दैन होला तपाईँको इच्छा साइन गर्नु भएको छ कुनै चलचित्र कुरा भइरहेको छ सायद अब 10-15 दिनभित्र चाहिँ साइन गर्छु म 10-15 दिनभित्रमा कस्तो हुन्छ अब जस्तो मङ्गलम हेरिसकेका दर्शकहरूको लागि त एउटा त्यो एक्सपर्ट छ नि त अब तपाईँबाट त्यस्तो खालको आउँछ के हुन्छ मङ्गलमले जुन मलाई जिम्मेवारी दिएको छ हाम्रो फिल्म इन्डस्ट्रीले नै एउटा जुन तरिकाले अप्रिसिएट गरेर चाहिँ एउटा जिम्मेवारी थप दिएको छ त्यो जिम्मेवारी चाहिँ मैले जसरी पनि निभाउनु पर्छ भन्ने चाहिँ मैले रोकिएर नै म धेरै फिल्टर गरेर नै फाइनल्ली चाहिँ यो स्क्रिप्ट लक भएर चाहिँ म साइन गर्दैछु ओके यो एकदम निकै अभिनयकै तारिफ मात्रै भइरहेको थियो तपाईँले चलचित्र हेरिसकेपछि कस्तो फिल गर्नुभयो के भन्नुभयो मलाई त एकदमै राम्रो लागेको हामी भेटेको पनि थियो मुभी हेर्दाखेरि ऊ बाहिर आइरहेको थियो होइन एकदम राम्रो लाग्यो हामी जो जोभित्र फिल्म हेरिरहेको थियो डिस्कस गरिरहेको थियो मुभी एकदम राम्रो बनाएछ होइन इभन म आफै रोएको थिएँ होइन आँसु त टपटप भइसकेको थियो चुहाउनु मात्र नसकेको घाँटी गप्पो भइसकेको थियो होइन एकदमै राम्रो बनाएको थियो मुभी एकदमै राम्रो लाग्यो उसको क्यारेक्टर पनि राम्रो लाग्यो होइन शिल्पाको पनि राम्रो थियो ओके हुन्छ चलचित्र क्षेत्र र म्युजिकको कुराकानी भयो थ्याङ्क यू सो मच समय दिनुभयो र तपाईँलाई अन्तिममा पनि बधाई छ दुवैजना अवार्ड पाउनु भएको छ थ्याङ्क यू सो मच थ्याङ्क यू सो मच दर्शकहरूको यो माया सधैँ रहिरहोस् जय गीत जय सङ्गीत जय जय माया प्रेम